नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। अहिले बजारमा धेरै थरीका र धेरै ब्रान्डका भाइटामिन सी सेरमहरू पाइन थालिएका छन्। जबकि आजभन्दा 5-10 वर्ष अगाडिको कुरा गर्ने हो भने नेपालमा भाइटामिन सी सेरम पाउन अलि मुस्किल नै थियो। तर अहिले आएर धेरैजसोले भाइटामिन सी प्रयोग पनि गर्न थाल्नुभएको छ र तपाईँहरूमध्ये पनि कतिपयले भाइटामिन सी सेरम आफैले पनि प्रयोग गरिरहनु भएको होला, अथवा कतिपयले अब भाइटामिन सी सेरम प्रयोग गर्ने भन्ने सोचिरहनु भएको होला। यदि यस्तो हो भने यो भिडियो तपाईँहरूको लागि हो। आज यो भिडियोमा मैले भाइटामिन सी आखिर किन प्रयोग गर्ने, भाइटामिन सी सेरमहरू कस्तो कस्तो प्रकारको हुन्छन् र के सबै सेरमहरू उस्तै हुन् र यो सिरम कसरी प्रयोग गर्दा धेरै फाइदा हुन्छ, यी कुराहरूको बारेमा आज तपाईँलाई म जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ। र पहिलो कुरा के छ भन्दा, भाइटामिन सी आखिर अनुहारको छालामा किन लगाउने? भाइटामिन सी का धेरै अध्ययनहरू भएका छन् र ती अध्ययनहरूले भाइटामिन सी का मुख्यतः 3 फाइदाहरू देखाएका छन्। र तीन फाइदामध्ये पहिलो फाइदा हो, यसले एउटा एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। र यो भनेको के हो भन्दा, हाम्रो अनुहारको छाला वातावरणका कुराहरू जस्तै घामको किरण भयो, धुलो धुवाँ जस्ता प्रदूषणहरू, यो कुराहरूमा एक्सपोज अथवा देखिरहेको हुन्छ र यी कुराहरूले गर्दा हाम्रो अनुहारको छालामा अक्सिडेटिभ स्ट्रेस परिरहेको हुन्छ। र यो भाइटामिन सीले गर्ने एउटा मुख्य काम भनेको यसले एन्टिअक्सिडेन्टको रूपमा काम गरेर त्यो अक्सिडेटिभ स्ट्रेसलाई कम गर्ने काम गर्दछ, जसले गर्दा छालामा अनुहारको छालामा हुने कोलाजेन ड्यामेजलाई कम गर्छ र चाँडो चाउरीपन देखिने अथवा छाला सुक्खा अथवा डल देखिने समस्यालाई पनि कम गर्न हेल्प गर्दछ। त्यस्तै गरेर भाइटामिन सीको अर्को फाइदा भनेको यसले कोलाजेन बन्न पनि मद्दत गर्दछ, जसले गर्दा छालामा चाउरी पर्ने समस्या कम हुन्छ। र यसको अर्को फाइदा भनेको यसले छालामा अनुहारको छालामा हुने पिगमेन्टेसन अथवा छाला कालो खैरो हुने समस्यालाई पनि कम गर्न मद्दत गर्दछ। त्यसपछि अर्को कुरा आउँछ, यदि भाइटामिन सी का यति धेरै फाइदा छन् र भाइटामिन सी सजिलै हामीले खाने कागतीमा, सुन्तलामा, अम्बा, मेवा आदिमा पाइन्छ, त्यस्तै गरेर भाइटामिन सी का क्याप्सुल र ट्याब्लेटहरू पनि सस्तैमा पाइन्छ भने महँगो हालेर हामीले भाइटामिन सी सेरम अनुहारको छालामा किन लगाउनु पर्यो? यस्तो किन हो भने हामीले खाएको भाइटामिन सी एकदमै कम मात्रामा मात्रै हाम्रो छालामा पुग्दछ र भाइटामिन सी भनेको एउटा वाटर सोल्युबल अथवा पानीमा घुल्ने भिटामिन भएको हुनाले यो शरीरमा स्टोर भएर अथवा जम्मा भएर बसिरहन सक्दैन। त्यसैले हामीले खानेकुराबाट पाएको भाइटामिन सी हाम्रो शरीरलाई स्वस्थ राख्न त मद्दत गर्दछ, तर त्यो भाइटामिन सी छालामा पुगेर त्यसको फाइदा भने खासै देखिँदैन। त्यही भएर हामीले छालामा भाइटामिन सी बाहिरबाट लगायो भने बढी फाइदा पुग्दछ। त्यस्तै गरेर अर्को धेरैलाई जान्न मन लागेको विषय हुन्छ, भाइटामिन सी सेरमहरू आखिर किन धेरै महँगो हुन्छ त? नाम चलेको भाइटामिन सीहरू हेर्ने हो भने 15 ml 30 ml पनि कम्तीमा पनि 2000 बढी नै पर्दछ। भाइटामिन सी सेरम कतिसम्म महँगो हुनसक्छ भन्ने उदाहरणको लागि, यो स्किन स्युटिकल्सको सी फेरुलिक भन्ने भाइटामिन सीको 30 ml बोतलको प्राइस नै $166 पर्न सक्दछ। आखिर हामीले खाने सुन्तला कागतीमै पाइने भाइटामिन सी यस्तो महँगो किन हुन्छ त? यो कुरा बुझौँ। हामीले भाइटामिन सीको एक्टिभ फर्म अथवा जुन छालामा काम गर्ने फर्म हो त्यसलाई एल एस्कोर्बिक एसिड भन्छौँ र यो भाइटामिन सी एकदमै अनस्टेबल अथवा अस्थिर हुन्छ, भनेको यसलाई घामले हावाले सजिलै असर गर्न सक्दछ र त्यो असरले गर्दा यो केही समयमै डिहाइड्रो एस्कर्बिक एसिड भन्ने वस्तुमा परिवर्तन हुन सक्दछ, जुन चाहिँ इनएक्टिभ अथवा काम नलाग्ने हुन्छ। त्यसैले भाइटामिन सी सेरम राखिने बोतलहरू अथवा पम्पहरू चाहिँ हावा नछिर्ने खालको र उज्यालो नछिर्ने खालको हुनु जरुरी हुन्छ। त्यस्तै गरेर भाइटामिन सी एउटा पानीमा घुल्ने वाटर सोल्युबल भिटामिन भएको हुनाले यो भाइटामिन हाम्रो छालामा सजिलै प्रवेश गर्न गाह्रो हुन्छ। त्यस्तै गरेर यो भाइटामिन हाम्रो छालामा प्रवेश गर्नको लागि पिएच 3.5 कम बनाउनु पर्ने हुन्छ। त्यसैले जुन कम्पनीले भाइटामिन सी उत्पादन गर्दछ त्यो कम्पनीले यी सबै कुराहरू ध्यान दिनुपर्ने भएको हुनाले भाइटामिन सी महँगो हुन गएको हुनसक्छ। त्यसैले हामीले भाइटामिन सी रोज्दा पनि जुन पाए त्यही कम्पनीको रोज्यौँ भने त्यो भाइटामिन सी कसरी बनाइएको छ र त्यसले वास्तवमै हाम्रो छालालाई फाइदा गर्छ कि गर्दैन भन्ने कुरा शङ्कास्पद हुन सक्दछ। त्यही भएर हामीले त्यो कुरामा सचेत हुनु जरुरी हुन्छ। त्यसपछि अब कुरा गरौँ भाइटामिन सी कति बेला लगाउने र कति पटक लगाउने। अघि मैले भनेको थिएँ भाइटामिन सी सेरमको एउटा प्रमुख फाइदा भनेको यसले घामको किरणबाट हुने अक्सिडेटिभ ड्यामेजबाट जोगाउन मद्दत गर्दछ, त्यसैले यसलाई बिहान लगायो भने अझै बढी फाइदा हुन्छ।
तर एउटा कुरा के ध्यान गर्नुपर्दछ भन्दा बिहान लगाउँदाखेरि यसमाथि जहिले पनि सनस्क्रिन लगाउनु जरुरी हुन्छ तर त्यो भन्दैमा यो बेलुका लगाउन नमिल्ने पनि होइन बेलुका पनि यसको प्रयोग गर्न मिल्छ तर याद के गर्नुपर्दछ भने यदि बेलुका औषधिजन्य मलमहरू अथवा रेटिनोल अथवा ट्रेटिनोइन जस्ता मलमहरू बेलुका लगाइएको छ भने त्योसँग भाइटामिन सी नमिसाएको नै राम्रो हुन्छ र अब कुरा गरौँ भाइटामिन सी सेरम कसरी लगाउने भाइटामिन सी सेरम पातलो पानी जस्तो भएको हुनाले यसलाई अनुहार धोइसकेपछि सबैभन्दा पहिला लगाउनु पर्दछ र भाइटामिन सी छालामा एब्जर्ब भएर राम्ररी काम गर्नको लागि कम पिएच अथवा एसिडिक पिएच चाहिने भएको हुनाले यो प्रयोग गर्नुभन्दा अगाडि ग्लाइकोलिक एसिड अथवा स्यालिसाइलिक एसिड भएका फेसवासहरूले मुख धोएर यो लगायो भने यो बढी छिर्छ र बढी फाइदा हुनसक्छ र भाइटामिन सी सेरम लगाउँदा 3-4 ड्रप्स अथवा 3-4 थोपाले पुरै अनुहारलाई नै पुग्ने गर्दछ र अर्को कुरा के जुनसुकै भाइटामिन सी लगाए पनि उस्तै हुन्छ धेरैलाई यो कुरा अलि टेक्निकल लाग्न सक्छ तर त्यत्रो पैसा हालिसकेपछि आफूले अलिकति जानकारी लिनु भने जरुरी नै हुन्छ भाइटामिन सीको अहिलेसम्म धेरै जसो अध्ययनहरूले अध्ययन गरेको रूप भनेको एल एस्कर्बिक एसिड भन्ने भाइटामिन सी हो र यो भाइटामिन सीलाई सबैभन्दा प्रभावकारी रूप पनि भनिन्छ तर यो भाइटामिन सीको रूपको बेफाइदा भनेको के छ भन्दा यो एकदमै अनस्टेबल हुन्छ जुन अघि पनि मैले कुरा गरिसकेँ अनस्टेबल भएकै कारण यसलाई हामीले उज्यालोबाट घामबाट जोगाउन एकदमै गाह्रो पर्दछ त्यही भएर यो भाइटामिन सीको बोतलहरू अथवा पम्पहरू खोलिसकेपछि हावा छिर्ने भएको हुनाले पछि गएर यसले फाइदा दिन्छ कि दिँदैन भन्नेमा शङ्का उत्पन्न हुन सक्दछ त्यस्तै गरेर यो भाइटामिन सी पिएच 3.5 भन्दा कममा अथवा धेरै एसिडिक इन्भाइरोमेन्टमा बनाउनु पर्ने भएको हुनाले यसले सेन्सिटिभ छालालाई पनि नराम्रो असर गर्न सक्दछ त्यही भएर यो भाइटामिन सी सेरम कसै कसैलाई सुट नगर्न पनि सक्दछ र कसै कसैमा सुरु सुरुमा एलर्जी गराउन सक्दछ यी समस्या भएकै कारण हालसालै भाइटामिन सीका अन्य रूपहरू अथवा डेरिभेटिभ्सहरू भन्छ अथवा इनेक्टिभ फर्महरू बनाइएका छन् र यी इनेक्टिभ फर्महरूको फाइदा भनेको यिनीहरू एल्एस्कर्बिक एसिडभन्दा अलि स्टेबल हुन्छन् र छालाभित्र छिरिसकेपछि मात्रै एल्एस्कर्बिक एसिडमा परिवर्तन हुन्छ र आफ्नो असर देखाउँदछन् र भाइटामिन सीका डेरिभेटिभ्सहरूमा म्याग्नेजियम एस्कोर्बाइल फस्फेट सोडियम एस्कोर्बाइल फस्फेट 3-O इथाइल एस्कोर्बिक एसिड आदि पर्दछन् तर यी भाइटामिन सीहरूका अध्ययनहरू निकै नै कम छन् र अब अर्को प्रश्न कस्तो खालको छालामा कस्तो खालको भाइटामिन सीको प्रयोग गर्ने भाइटामिन सी सेरम प्रायः धेरैजसोको छालाको लागि सेफ नै मानिने गरिन्छ भाइटामिन सीको प्रयोग धेरैजसोले चाउरीपना अथवा फाइन लाइन्सहरू कम गर्न अनुहारमा ग्लो ल्याउन प्रयोग गर्ने गर्नुहुन्छ तर यो प्रयोग गर्दा पनि केही कुराहरू भने ध्यान दिनु जरुरी हुन्छ जस्तै कसैको यदि सेन्सिटिभ प्रकारको छाला छ भने त्यस्तो छालामा एल एस्कर्बिक एसिड भन्ने भाइटामिन सी प्रयोग गर्दा त्यसले अलिकति इरिटेसन गर्ने सम्भावना हुन्छ त्यसैले यस्तो छालामा भाइटामिन सी प्रयोग गर्दा सकेसम्म कम प्रतिशतबाट जस्तो 10-15% सुरु गर्ने त्यस्तै गरेर भाइटामिन सीका अरू प्रकारहरू जस्तो सोडियम एस्कोर्बाइल फस्फेट अथवा म्याग्नेजियम एस्कोर्बाइल फस्फेटहरू प्रयोग गर्न सकिन्छ त्यस्तै गरेर डन्डिफोर हुने छालाको लागि भाइटामिन सी प्रयोग गर्नु परेमा सोडियम एस्कोर्बाइल फस्फेट भन्ने रूपको भाइटामिन सी प्रयोग गरेको राम्रो देखाइएको छ त्यस्तै गरेर चायापोथो अथवा पिगमेन्टेसनको प्रब्लम हुनेहरूमा भाइटामिन सी प्रयोग गर्दा म्याग्नेजियम एस्कोर्बाइल फस्फेटको बढी फाइदा देखाइएको छ त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा के भाइटामिन सीले सनस्क्रिनको काम पनि गर्दछ अघि हामीले भनेका थियौँ भाइटामिन सीले घामको असरबाट जोगाउँदछ तर के यसले सनस्क्रिनको काम गर्दछ त सनस्क्रिनहरूले जसरी युभी रेजहरूलाई एब्जर्ब गरेर अथवा रिफ्लेक्ट गरेर हामीलाई घामबाट बचाउँदछन् त्यस्तो काम भाइटामिन सीले गर्न सक्दैन बरु भाइटामिन सी डाइरेक्ट घामको किरणमा देखियो भने भाइटामिन सी इनेक्टिभ फर्ममा चेन्ज भएर काम गर्दैन त्यही भएर भाइटामिन सी लगाइसकेपछि जहिले पनि बिहानको बेला सनस्क्रिन लगाउनु एकदमै जरुरी हुन्छ त्यसपछि अर्को भाइटामिन सी सेरममा राखिने फेरुलिक एसिड भनेको के हो त हामीले कतिपय भाइटामिन सी सेरममा फेरुलिक एसिड र भाइटामिन ई मिसाएको पाइन्छ फेरुलिक एसिड आफैमा पनि एउटा एन्टिअक्सिडेन्ट हो र यो भाइटामिन सी सेरमसँग मिसायो भने यसले भाइटामिन सीलाई स्टेबल फर्ममा राखेर यसको प्रभावकारिता बढाउन मद्दत गर्दछ त्यही भएर भाइटामिन सी सेरममा फेरुलिक एसिड र भाइटामिन ई मिसाइयो भने यस्तो सिरमको प्रभावकारिता 8 गुणासम्म बढ्छ भनेर पनि देखाइएको छ त्यसपछि अब कुरा गरौँ हामीले लगाउने भाइटामिन सीको बोतल अथवा पम्पलाई कसरी राख्ने त अघि मैले सुरुमा पनि भने भाइटामिन सी भनेको एकदमै अनस्टेबल हुन्छ जसले गर्दा यसलाई हावाले र घामको किरणले अथवा उज्यालोले सजिलै असर गर्न सक्दछ
त्यही भएर हामीले भाइटामिन सी सेरम रोज्दा पनि यो राखिएको बोतल र अथवा पम्प कस्तो छ भन्ने याद गर्नुपर्दछ। त्यस्तो बोतल अथवा पम्पहरू घाम नछिर्ने अथवा अँध्यारो कलरको अथवा पम्प भएको जसले गर्दा हावा छिर्न नसकोस् त्यस्तो खालको हुनु जरुरी हुन्छ। र हामीले लगाउन थालेपछि त्यस्तो भाइटामिन सी सकेसम्म नियमित लगाएर चाँडो सुकाउनु पर्ने हुन्छ, किनभने त्यो भाइटामिन सी जति समयसम्म खुला बाहिर हावामा देखियो त्यति नै त्यसको प्रभावकारिता कम हुँदै जान्छ। र हामीले भाइटामिन सीको बोतल अथवा पम्प राख्दाखेरि सकेसम्म अँध्यारो चिसो ठाउँमा राख्ने र बिर्को सधैँ एकदम टाइटली लगाएर राख्नुपर्दछ, जसले गर्दा यसको प्रभावकारिता लामो समयसम्म रहन सक्छ। र यसरी आज मैले हजुरहरूलाई भाइटामिन सीको बारेमा केही जानकारी दिने प्रयास गरेँ र मलाई आशा छ यी जानकारीहरू पाएर हजुरलाई भाइटामिन सी सेरम लगाउनमा मद्दत पुग्नेछ। मैले मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गरेको छु, त्यही भएर हजुरलाई पनि यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्स्क्राइब र लाइक गरिदिन नबिर्सिदिनु होला। आजको लागि यति नै, नमस्ते।